सो नमस्ते छ तपाईँहरूलाई मेरो युट्युब च्यानलमा र आजको यस भिडियोमा म तपाईँहरूलाई देखाउन गइरहेको छु तपाईँहरू आफ्नो काली लिनक्स अपरेटिङ सिस्टममा कसरी फायरवल इनेबल गर्न सक्नुहुन्छ। सो नर्मल इक्जाम्पलमा बुझाउँछु है। घरमा जसरी भित्ताहरू हुन्छन्, वालहरू हुन्छन्, हाम्रो अपरेटिङ सिस्टमहरूमा पनि वाल हुन्छन्, विन्डोजमा पनि हुन्छ, अरू लिनक्स अपरेटिङ सिस्टमहरूमा पनि हुन्छ। त्यस्तै हो घरको भित्ताको काम के हो, हामीलाई डिजास्टर्स जसरी कि पानीसानी परिदियो भने, हुरीसुरी आइदियो भने है, त्यस्तोहरूसँग बचाउने काम हो हाम्रो घरको वालहरूको है। अपरेटिङ सिस्टमहरूमा पनि त्यस्तै वाल हुन्छ। एकदम सर्ट तरिकामा बुझाउँदैछु है, फुल एक्सप्लेनेसन छैन। एन्ड हाम्रो अपरेटिङ सिस्टमहरूमा पनि वाल हुन्छ। लाइक जति पनि इन्कमिङ र आउटगोइङ ट्राफिकहरू हुन्छ है, कतिचोटि है भनेको मैले, इन्कमिङ र आउटगोइङ जति पनि ट्राफिक हुन्छ त्योबाट हामीलाई प्रोटेक्ट गर्ने काम गर्छ। हामी इन्टरनेटमा कनेक्टेड हुन्छौँ, कति बेला के आउँछ थाहा हुँदैन। सो फायरवलले हामीलाई प्रोटेक्ट गर्ने काम हुन्छ। लाइक तपाईँहरूले हेर्नु भएको होला, हामी कुनै पनि सफ्टवेयर कहिले इन्स्टल गर्छ भने त्यहाँ फायरवलको आइराखेको हुन्छ। फायरवलले इन्स्टल गर्न दिइराखेको हुँदैन। सो हामीले त्यहाँ रनमा क्लिक गर्नुपर्छ, अनि मात्र फायरवलले इन्स्टल गर्न दिन्छ। सो उस्तै घरको भित्ता र फायरवलको भित्ता, अपरेटिङ सिस्टमको भित्ता उस्तै हो। सो यो इन्स्टल गर्नको र यो इनेबल गर्नको लागि काली लिनक्समा तपाईँले सदा पहिला चाहिँ ओपन टर्मिनल एड गर्नुपर्छ है। अब मैले अलरेडी इन्स्टल गरिसकेको छ। सो तपाईँहरूलाई इन्स्टल गर्नको लागि एउटा एकदम सानो कमान्ड छ, एपिटी गेट इन्स्टल युएफडब्ल्यू थिच्नुपर्छ तपाईँहरूले। एपिटी गेट इन्स्टल युएफडब्ल्यू। सो एपिटी गेट इन्स्टल यहाँ म लेख्दैछु र यहाँ यहाँ पहिला चाहिँ हामी अहिले रुट युजरमा गएको छैन। सो पहिला रुट युजरमा जानुपर्छ हामीलाई। सो पासवर्ड म टाइप गर्दैछु, पासवर्ड रङ भयो। ओके, ल यो पालि चाहिँ ठिक भयो। ओके, सो त्यही सानो कमान्ड लेख्नुपर्छ, एपिटी गेट इन्स्टल युएफडब्ल्यू। ओके, यति लेखिसकेपछि त्यहाँबाट यहाँ सक्नु इन्स्टलिङ प्याकेजेस यहाँ त्यहाँ लेखाउन थालिसकेको छ। मेरोमा अलरेडी इन्स्टल भइसकेको छ, त्यसैले 0 अपग्रेड 0 न्यू इन्स्टल्ड। तपाईँहरूकोमा चाहिँ त्यस्तो लेखाउँदैन। जो नयाँ छ काली लिनक्सको लागि तिनीहरूको लागि यो भिडियो है। सो तपाईँहरूकोमा इन्स्टलिङ प्याकेजेसहरू लेखाउँछ, इन्स्टल हुन्छ। अब हाम्रो अर्को पोइन्ट आयो है, अर्को अब्जेक्टिभ आयो भिडियोको, कसरी फायरवल इनेबल र डिजेबल गर्नुपर्छ। यसको लागि पनि सानो कमान्ड हुन्छ, एकदम सानो कमान्ड हुन्छ। हामीहरूले युएफडब्ल्यू डिजेबल लेख्नुपर्छ। युएफडब्ल्यू डिजेबल लेखेपछि तपाईँहरू यहाँ हेर्न सक्नुहुन्छ, फायरवल स्टप्ड एन्ड डिजेबल अन सिस्टम स्टार्टअप। ओके, डिजेबल भइसकेको छ। अब त्यत्तिकै हामीलाई इनेबल गर्नु छ भने हामीले युएफडब्ल्यू इनेबल गर्नुपर्छ र बुम, तपाईँहरू यहाँ हेर्न सक्नुहुन्छ बुम, किनभने सानोतिनो कुरो फायरवल एक्टिभ भइसकेको छ। सो यो हो कुरो कि लिनक्स विन्डोजभन्दा हल्का कि धेरै नै प्रोटेक्सन छ लिनक्समा। अल्दो फायरवल हामीले इन्स्टल गरेर राख्नुपर्छ। सो यो भिडियोमा यत्तिकै। अरू पनि खतरा भिडियो आउँदैछ काली लिनक्सको। सो यो च्यानललाई सब्सक्राइब गर्नुहोस् है, त्यो रातो बटनलाई खैरो कलरमा चेन्ज गरिदिनुहोस्। थ्याङ्क्स फर वाचिङ।